जय नेपाल। सत्य सेवा सुरक्षणम। बागमती प्रदेश प्रहरी कार्यालय हेटौडाले नेशनल गोल्ड टेलिभिजनसँगको सहकार्यमा तयार पारेको बागमती प्रदेश प्रहरी दर्पण कार्यक्रममा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। पाक्षिक रूपमा प्रस्तुत हुने यो कार्यक्रम बागमती प्रदेश अन्तर्गतका विभिन्न 6वटा टेलिभिजन तथा 44वटा रेडियो स्टेसनहरूबाट समेत हेर्न र सुन्न सकिन्छ। कार्यक्रमको सुरुवातमा प्रहरीको काम कारबाहीलाई व्यवस्थित, समयानुकूल र प्रभावकारी बनाउने सन्दर्भमा बागमती प्रदेश प्रहरी कार्यालयका साथै मातहतका विभिन्न प्रहरी कार्यालयहरूबाट पाक्षिक रूपमा सम्पादित गतिविधिहरूलाई समेटेर तयार पारिएको प्रदेश प्रहरी गतिविधि। नेपाल प्रहरी स्थापना कालदेखि नै जनताको हरेक सुख दुःखमा सँगै उभिँदै आएको कुरा यहाँहरूमा सर्वविदितै छ। अहिलेको यस विषम परिस्थितिमा आम नागरिक र प्रहरीको सहकार्यमा समाजमा शान्ति सुरक्षा र अमन चयन कायम गर्नु अपरिहार्य रहेको छ। समाजमा शान्ति सुरक्षा कायम गर्न सचेत नागरिकको पनि उत्तिकै महत्त्वपूर्ण भूमिका रहेको हुनाले सबैले आफ्नो कर्तव्यबोध गर्नुभई सजगता अपनाउन आग्रह गरिएको छ। गत भदौ 23 गतेदेखि 25 गतेसम्म भएको प्रदर्शनका क्रममा हुन गएको आगजनी तोडफोडबाट विभिन्न प्रहरी कार्यालयहरूमा क्षति पुगेको थियो। स्थानीय नागरिकहरूको सहयोगमा धेरैजसो प्रहरी कार्यालयहरू मर्मत सम्भार गरी कार्यालय सञ्चालन समेत भइसकेको छ। यसै क्रममा बागमती प्रदेश अन्तर्गतका विभिन्न कारागारहरूबाट सुरक्षा घेरा तोडी भागेका कैदीबन्दीहरूमध्ये हालसम्ममा 645 जनालाई नियन्त्रणमा लिइएको छ भने बाँकी सम्पर्कविहीन रहेका कैदीहरूलाई यथाशीघ्र प्रहरी कार्यालयमा सम्पर्कमा आउन हुन समेत सूचित गरिन्छ। अन्यथा कारागार ऐन 2079 र प्रचलित कानुन बमोजिम कारबाही हुने बेहोरा समेत सम्बन्धित सबैमा जानकारी गराइएको छ। यसै गरी प्रदर्शनका क्रममा प्रदर्शनकारीहरूले लिएको सुरक्षाकर्मीहरूको पोसाकको दुरुपयोग नगर्न हुन नेपाल प्रहरी एवं अन्य सुरक्षा निकायहरूका हात हतियार, सञ्चार साधन एवं विभिन्न सरकारी कार्यालयहरू, सङ्घ संस्थाहरू लगायत निजी व्यक्तिहरूको भौतिक सामानहरू नियन्त्रणमा लिएको वा कहीँ कतै फेला पार्नु भएमा नजिकैको प्रहरी कार्यालयमा बुझाउन हुन वा प्रहरीको हटलाइन नम्बर 100 वा बागमती प्रदेश प्रहरी कार्यालयको टेलिफोन नम्बर 057 521 499 मा खबर गर्न हुन बागमती प्रदेश प्रहरी कार्यालय हेटौडा हार्दिक अनुरोध गर्छ। सूचनाकर्ताको पहिचान पूर्णतया गोप्य राखिने बेहोरा समेत जानकारी गराउँदछौँ। बागमती प्रदेश अन्तर्गतका विभिन्न जिल्लाहरूमा घटेका आपराधिक घटना तथा अपराध अनुसन्धानसँग सम्बन्धित विभिन्न विषयवस्तुहरूलाई समावेश गरी तयार पारिएको घटना तथा अपराधजन्य समाचार अबको प्रस्तुतिमा। एक नाल कटुवा पिस्तोल र 766 राउन्ड गोलीसहित 9 जनालाई जिल्ला प्रहरी कार्यालय काभ्रेले गत भदौ 28 गते पक्राउ गरेको छ। पक्राउ पर्नेमा काभ्रेको मण्डनदेवपुर नगरपालिका 7 घर भई हाल बनेपा नगरपालिका 9 स्थितमा डेरा गरी बस्ने 34 वर्षीय सन्तोष श्रेष्ठ, काभ्रेको बनेपा नगरपालिका 9 बस्ने 26 वर्षीय सिजन सुवाल, सोही ठाउँका 28 वर्षीय सुवास गौतम, 18 वर्षीय आयुष उपाध्याय, पनौती नगरपालिका 10 बस्ने 34 वर्षीय अच्युत खड्का, बाराको बेलौनी घर भई हाल बनेपा 9 बस्ने 20 वर्षीय महेश मुखिया, मकवानपुरको बकैया गाउँपालिका 6 घर भई हाल बनेपा 10 बस्ने 24 वर्षीय सुशान्त लो, काभ्रेको तिमाल गाउँपालिका 2 घर भई हाल बनेपा 9 नाला बस्ने 21 वर्षीय तिमोथी तामाङ र 1 जना नाबालक रहेका छन्। विशेष सूचनाको आधारमा खटिएको प्रहरी टोलीले उनीहरूको घरको कोठामा खानतलासी गर्दा उक्त पिस्तोल र गोली बरामद गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ। स्रोत नखुलेको नगद र सुन जस्तो देखिने पयालो धातु सहित 1 जनालाई जिल्ला प्रहरी कार्यालय काभ्रेले गत भदौ 27 गते पक्राउ गरेको छ।
पक्राउ पर्नेमा सिराहाको गमरिया नगरपालिका 2 बस्ने 18 वर्षीय नरेश कुमार यादव रहेका छन्। काभ्रेको नवबुद्ध नगरपालिका 2 भकुण्डे बेसी स्थित बीपी राजमार्ग सडक खण्डमा काठमाडौँबाट सिराहातर्फ जाँदै गरेको इभी गाडीमा सवार यादवले बोकेको झोला खानतलासी गर्दा स्रोत नखुलेको नगद 3,50,300 र विभिन्न सुन जस्तो देखिने पयालो धातुका गरगहना समेत बरामद भएको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ। 17 ग्राम 379 मिलिग्राम खैरो हिरोइन जस्तो देखिने पदार्थ सहित 7 जनालाई जिल्ला प्रहरी कार्यालय मकवानपुर, प्रहरी चौकी पदमपोखरी र अस्थायी प्रहरी पोस्ट थाना भर्याङ मकवानपुरले विभिन्न मितिमा पक्राउ गरेको छ। पक्राउ पर्नेमा मकवानपुरको हेटौडा उपमहानगरपालिका 10 न्युरेनी बस्ने 36 वर्षीय विकास तामाङ, सोही ठाउँका 34 वर्षीय अब्दुल मन्सुरी, हेटौडा 11 थाना भर्याङका 37 वर्षीय सञ्जीव वाइबा, चौकीटोल बस्ने 28 वर्षीय निखिल गोले लामा, हेटौडा 5 का 32 वर्षीय समीर महतो, हेटौडा 12 बस्ने 25 वर्षीय उमेश लामा र 29 वर्षीय विनोद गुरुङ रहेका छन्। मकवानपुरको हेटौडा उपमहानगरपालिकाको विभिन्न स्थानमा खटिएको प्रहरी टोलीले उनीहरूको साथबाट उक्त लागु औषध खैरो हिरोइन जस्तो देखिने पदार्थ बरामद गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ। 269 किलो 910 ग्राम लागु औषध गाँजा सहित 4 जनालाई बागमती प्रदेश प्रहरी कार्यालय हेटौडा, प्रहरी चौकी बसामाडी र भैँसे मकवानपुरले गत भदौ 15 र 30 गते पक्राउ गरेको छ। पक्राउ पर्नेमा काभ्रेको 5 खाल नगरपालिका 8 बस्ने 21 वर्षीय सुदीप तामाङ, सोही ठाउँका 20 वर्षीय सबिन तामाङ, दोलखाको सैलुङ गाउँपालिका 8 बस्ने 22 वर्षीय सागर तामाङ र सिन्धुपाल्चोकको 12 विषय नगरपालिका 8 बस्ने 41 वर्षीय वीरबहादुर तामाङ रहेका छन्। विशेष सूचनाको आधारमा मकवानपुरको हेटौडा उपमहानगरपालिका 3 बसामाडी र भीमफेदी गाउँपालिका 2 भैँसेमा खटिएको प्रहरी टोलीले बागमती प्रदेश 01-002 ज 6549 र बा 2 ख 3219 नम्बरको गाडीलाई चेकजाँच गर्ने क्रममा उनीहरूको साथबाट उक्त लागु औषध गाँजा बरामद गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ। 2 किलो 890 ग्राम लागु औषध अफिम जस्तो देखिने पदार्थ सहित 1 जनालाई जिल्ला प्रहरी कार्यालय मकवानपुर र लागु औषध नियन्त्रण ब्युरो शाखा कार्यालय पर्सा वीरगञ्जले गत भदौ 22 गते पक्राउ गरेको छ। पक्राउ पर्नेमा मकवानपुरको कैलाश गाउँपालिका 1 बस्ने 48 वर्षीय जङ थिङ रहेका छन्। विशेष सूचनाको आधारमा मकवानपुरको हेटौडा उपमहानगरपालिका 4 स्थित ओम्याक्स हल अगाडिको सडकमा हिँडिरहेका थिङलाई शङ्का लागि खानतलासी गर्दा उनको साथबाट उक्त लागु औषध अफिम जस्तो देखिने पदार्थ बरामद गरिएको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ। अबको क्रममा सचेतनामूलक श्रव्य दृश्य सामग्री। सात दशक लामो इतिहास बोकेको नेपाल प्रहरी आफ्नो स्थापना कालदेखि नै हर प्रहर नेपाली नागरिकको सेवा र सुरक्षामा अहोरात्र खटिरहेको सङ्गठन हो। नेपाली नागरिकको साथमा सदैव रहने नेपाल प्रहरीले देश र नागरिकले सामना गर्नु परेका हरेक आपद विपदमा आफ्नो पीडालाई बिर्सेर नागरिक सुरक्षामा आफूलाई समर्पित गरेको छ। भूकम्प होस् वा बाढी पहिरो,
आगलागी होस् वा शीतलहरी, दुर्घटना होस् वा महामारी, चाडपर्वको सुरक्षा होस् वा स्थानीय संस्कृतिको संरक्षण, हामी नागरिककै सेवामा अहोरात्र खटिरहेका छौँ। देश र नागरिकले भोगेका हरेक दुःख पीडामा मलहम लगाई नागरिकहरूको सेवा र सुरक्षा गर्नु नै नेपाल प्रहरीको कर्तव्य हो। नेपालमा विक्रम सम्वत 2007 सालदेखि 2046 सालसम्म विभिन्न समयमा भएका प्रजातान्त्रिक आन्दोलन, विक्रम सम्वत 2052 सालपछिको 10 वर्षे सशस्त्र सङ्घर्ष, व्यवस्था परिवर्तनका लागि भएको विक्रम सम्वत 2062-63 भएको जनआन्दोलन र अहिलेको जेनजी आन्दोलन लगायतका राजनीतिक आरोह अवरोहहरूमा आम नागरिकहरूको जनधनको सुरक्षामा नेपाल प्रहरी सदैव समर्पित थियो, छ र रहिरहनेछ। नेपालको पछिल्लो अवस्थाको बारेमा हामी सबै जानकार नै छौँ। यस क्षणमा मुलुकले अकल्पनीय अपूरणीय ठुलो जनधनको क्षति बेहोरेको छ। यसले हामी सबै नेपालीलाई पीडाबोध समेत गराएको छ। यस क्रममा नेपाल प्रहरीका कैयौँ कार्यालयहरू आंशिक तथा पूर्ण रूपमा क्षतिग्रस्त भएका छन् तापनि सर्वसाधारण जनताको जनधनको क्षति नहोस् भन्ने उद्देश्यले नेपाल प्रहरीले अपनाएको संयमता यस सङ्गठनले विवेकपूर्ण रूपमा गरेको नागरिकप्रतिको समर्पण नै हो, जसले थप जनधनको क्षति हुनबाट बचाएको छ। हामी प्रहरी बिनाको समाज कल्पना गर्न पनि सक्दैनौँ। त्यसैले त फेरि ती क्षतिग्रस्त भएका प्रहरी कार्यालयहरूका फुटेका सिसा, जलेका सामग्री, भत्केका पर्खाल र भग्नावशेषलाई हटाउन गाह्रो नमानी स्वतस्फूर्त रूपमा नै नागरिकहरू प्रहरीसँग हातेमालो गरी पुनर्निर्माणको काममा खटिरहेका छन्। प्रहरी हाम्रो लागि हो भन्ने भावना समाजमा पुनः जागृत गराउने उद्देश्यले नागरिकहरू जसरी खटिरहेका छन् त्यसलाई नेपाल प्रहरी हृदयदेखि नै नमन गर्न चाहन्छ। उच्च सम्मान व्यक्त गर्दै सहयोग र सद्भावको निरन्तरताको पनि अपेक्षा राख्दछ। यस क्षणमा पूर्व प्रहरीहरू, स्थानीय नागरिक, टोल सुधार समिति, स्थानीय तह, उद्योगी व्यवसायी, सञ्चारकर्मी लगायत सबै क्षेत्रबाट नेपाल प्रहरीलाई रचनात्मक सहयोग हुनेछ भन्ने पूर्ण विश्वास समेत नेपाल प्रहरीले लिएको छ। साथै सङ्कटको यस घडीमा वैमनस्यता, बदलाभावलाई थाती राखेर मुलुकको खातिर आपसी एकता, सहृदयता र भातृत्वभावका साथ देशभर शान्ति सुरक्षा र अमन चयन कायम राख्न नेपाल प्रहरी र आम नागरिकको सकारात्मक भूमिका हुनेछ भन्ने विश्वास समेत नेपाल प्रहरीले लिएको छ। नेपाल प्रहरी र आम नागरिकहरू नेपाल प्रहरीका क्षतिग्रस्त संरचनाहरू पुनर्निर्माण तथा मर्मत गरी नेपाल प्रहरीको सेवा प्रवाहलाई निरन्तरता दिने पुण्य कार्यमा लागि परेका छन्। जनस्तरमा आम नागरिकहरूले नै पुनः नेपाल प्रहरीका कर्मचारीहरूलाई माया तथा सत्कारका साथ कर्तव्य पथमा अगाडि बढ्न गरेको सहयोगले नागरिक र प्रहरी बीचको सम्बन्धलाई थप प्रगाढ बनाएको छ। नागरिकले चाहेको हरेक परिवर्तन आम जनसमुदायको भावना र चाहना अनुरूप नेपाल प्रहरीले परिवर्तनलाई अङ्गीकार गर्दै जनअपेक्षा अनुरूप सेवा प्रवाहमा रूपान्तरण पनि गरेको छ। यस यात्रामा हाम्रा होनहार कर्मठ प्रहरी कर्मचारीहरूले शहादत प्राप्त गरे। धेरै प्रहरी कार्यालयहरू जले, ढले, क्षतिग्रस्त भए, तर पनि हामी भित्र रहेको नेपाल र नेपाली नागरिक प्रतिको सेवा र सुरक्षाको भावना जलेको छैन। हामी विश्वस्त छौँ देशलाई माया गर्ने कुनै पनि नेपाली नागरिकमा हामी प्रतिको विश्वास ढलेको छैन र हामी ढल्न पनि दिने छैनौँ। त्यसैले नेपाल प्रहरी हिजो, आज अनि भोलि जस्तोसुकै कठिन परिस्थितिमा नेपाली नागरिककै सेवा र सुरक्षामा प्रतिबद्ध, कटिबद्ध र परिचालित थियो, छ, सदैव रहिरहनेछ। स्थापना कालदेखि नै हर प्रहर नेपाली नागरिकको सेवा र सुरक्षामा अहोरात्र खटिरहेको नेपाल प्रहरी सङ्गठन अहिलेको विभिन्न घटनाक्रमको कारण
कठिन परिस्थितिबाट गुज्रिरहेको आम जनसमुदायमा सर्वविदितै छ। त्यस क्षणमा मुलुकले अकल्पनीय अपूरणीय ठुलो जनधनको क्षति बेहोरेको छ। यसले हामी सबै नेपालीलाई पीडाबोध गराएको छ। नेपाल प्रहरीका कैयौँ कार्यालयहरू आंशिक तथा पूर्ण रूपमा क्षतिग्रस्त भएका छन्। प्रहरीहरू बस्ने ब्यारेक छैन, खाने मेस छैन, लगाउने वर्दी छैन। तर पनि हामी आफ्नो पीडालाई बिर्सेर मनोबललाई अझै उच्च पार्दै नागरिकको सेवा र सुरक्षामा पुनः खटिरहेका छौँ। हामी प्रहरी बिनाको समाज कल्पना गर्न पनि सक्दैनौँ। यही कुरालाई मनन गरी नेपाल प्रहरीको क्षतिग्रस्त संरचनाहरूको पुनर्निर्माण कार्यमा नेपाल प्रहरीसँग काँधमा काँध मिलाई खटिनुहुने सम्पूर्ण जनसमुदायप्रति नेपाल प्रहरी हृदयदेखि नै नमन गर्न चाहन्छ। साथै यस क्षणमा यहाँहरूबाट अझै रचनात्मक सहयोग हुनेछ भन्ने पूर्ण विश्वास समेत हामीले लिएका छौँ। जस्तो सुकै कठिन परिस्थितिमा पनि मुलुकभर शान्ति सुरक्षा र अमन चयन कायम राख्न र देश र नागरिकको सुरक्षा गर्न नेपाल प्रहरी सदैव प्रतिबद्ध रहेको विश्वास व्यक्त गर्न चाहन्छ। जय नेपाल। हवस् त, बागमती प्रदेश प्रहरी दर्पण कार्यक्रम आजलाई यति नै। कार्यक्रमको अर्को श्रृङ्खला लिएर हामी उपस्थित हुने नै छौँ। कार्यक्रमको सम्बन्धमा कुनै सल्लाह सुझाव र प्रतिक्रिया छन् भने हामीलाई बागमती प्रदेश प्रहरी कार्यालयको वेबसाइट, इमेल, टोल फ्री नम्बर, क्युआर कोड, फेसबुक पेजका साथै हरेक स्थानीय तहमा राखिएका गुनासो सङ्कलन पेटिका मार्फत पनि व्यक्त गर्न सक्नुहुनेछ। बागमती प्रदेश प्रहरी कार्यालय हेटौडाले तयार गरेको यो कार्यक्रमका साथै विभिन्न सचेतनामूलक सामग्रीहरू हाम्रो युट्युब च्यानल बागमती प्रदेश प्रहरी दर्पणबाट पनि हेर्न सक्नुहुनेछ। जय नेपाल। हर गाउँ हर नगरी फुलको बस्ना सरी नागरिकलाई मानी सर्वोपरि। हर गाउँ हर नगरी फुलको बस्ना सरी नागरिकलाई मानी सर्वोपरि। हर पल हर घडी जन जनको लागि खड्छ नेपाल प्रहरी। नेपाल प्रहरी, नेपाल प्रहरी।